आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। दर्शकहरू, नेपालीहरूको दोस्रो महान चाड तिहार मनाइरहेका छौँ हामी र मूलतः आजको सन्दर्भ लक्ष्मी जयन्तीको छ। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको अवसर पारेर आज हामी कुराकानी गर्दैछौँ रियल फेसमा लक्ष्मीप्रसाद देवकोटाका एकजना सहयात्रीका रूपमा स्रष्टा श्यामदास वैष्णवसँग। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रम। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छु, अलिक बिसन्चो जस्तो छ। अलिकति उमेरले हो केले हो अलि शिथिल बनाएको छ। कति वर्ष हुनुभयो? 90 वर्ष। 90 वर्ष हुनुभयो है। आजको सन्दर्भ लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीसँग जोडेर हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँ एक वाक्यमा सम्झिनु पर्यो भने देवकोटालाई कसरी सम्झिनुहुन्छ? छोटोमा सम्झिनु पर्यो भने? देश सुधारक साधक। देश सुधारक साधक भन्नुभयो होइन? देश सुधार्नको लागि उहाँका रचनाहरूले प्रत्यक्ष परोक्ष रूपमा जुन खालको भूमिका खेलिरहेका छन्, तर उहाँकै जीवनले चाहिँ यो देशलाई कस्तो कस्तो खालको परिवर्तन दियो? अब उहाँले पुरानो स्थितिलाई समाप्त पारेर नयाँ स्थिति आओस् भन्ने चिताउनु भयो। त्यसको लागि अनेक प्रयास गर्नुभयो, पढाउनु भयो, लेख्नुभयो, देश विदेश घुम्नुभयो र कयौँ मान्छेलाई योग्य बनाउनु भयो र उहाँले सकेसम्म धेरै जस्तो जीवनको सकेसम्म खाली समय नराख्ने, लेखिरहने। हुँदा हुँदा हिउँ पर्दाखेरि पनि कविता लेख्नुभयो उहाँले। त्यो राति उठेर रातभरमै एउटा सानो खण्डकाव्य लेखिसक्नु भएको छ, तुषार वर्णन। त्यसरी कुनै पनि क्षण साहित्यिक रचना बिना उहाँको कटेन। दाल भात खानु त बेग्लै कुरा हो, तर अब अतिरिक्त समय जिउनुको विशेषतालाई उहाँले दर्शाउनु भएको पाइन्छ। लक्ष्मीप्रसाद देवकोटालाई नेपाली साहित्यबाट पर हटाइदिने हो भने नेपाली साहित्यको स्वरूप कस्तो पाउनुहुन्छ? नेपाली साहित्यको रूप सायद भानुभक्तमा पुग्ला। किनभने त्योभन्दा यता जति विकास भयो देवकोटाहरू जस्ताकै तपस्याबाट भयो। त्यस कारणले लक्ष्मीप्रसाद देवकोटाको देनलाई हामी आधुनिक युगको प्रवेश गराउने एउटा ख्याति प्राप्त व्यक्तित्वको रूपमा लिन सक्छौँ। हामीले देवकोटाबाटै सन्दर्भ सुरु गऱ्यौँ। हामी देवकोटाकै विषयमा केन्द्रित त हुन्छौँ, तर स्वयं श्यामदास वैष्णवलाई देवकोटाबाट अलग ग्याउन सकिन्न भन्ने मानिसहरू छन्। तपाईँले देवकोटालाई के दिनुभयो त्यस्तो? होइन, मैले त उहाँको कृत्यलाई सार्ने, सफा गर्ने, छापाखानामा लगेर छापिदिने इत्यादि सघाउने काम गरेँ। म त थिइनँ, बलदार भट्टराई पनि हुनुहुन्थ्यो। अनि अब सरसघाउको काम गरेँ। त्यो काम गर्दाखेरि लक्ष्मीप्रसादका केही विशेषताहरूलाई आत्मसात गर्ने मौका पाएँ। नेपाली साहित्यको एउटा वर्ग छ, त्यो चाहिँ लक्ष्मीप्रसाद देवकोटाको जीवनबाट श्यामदास वैष्णवलाई हटाउने हो भने देवकोटा अपुरा हुन्छन् भन्छन्। यो साँचो हो? त्यति नभनिहालौँ, किनकि देवकोटाको सहयात्री हो, देवकोटालाई सघाए। उहाँका विविध क्षेत्र भयो, सबै क्षेत्रमा म लाग्न सकिनँ, तर साहित्य क्षेत्रमा जो सक्दो गरेँ। त्यो पनि धेरै वर्ष होइन, 4 सालतिर त उहाँ बनारस गइहाल्नु हो। त्योभन्दा अगाडि 1 सालदेखिको 2-3 वर्ष 3-4 वर्ष चाहिँ उहाँलाई मैले सघाएको। सघाउँदाखेरि उहाँको महाकाव्य, कुन महाकाव्यको कुरा? शकुन्तला महाकाव्य। शकुन्तला महाकाव्य तपाईँले सार्नुभयो? अनि सुलोचना भयो, अरू निबन्ध सङ्ग्रह, लक्ष्मी निबन्ध सङ्ग्रह इत्यादि 3-4वटा किताबबाट सारियो र छाप्न पनि आफै गइयो बदनाथजीको साथ। त्यसै गरेर सारियो भने चाहिँ कस्तो गर्नुभयो? अनि उहाँले लेख्नुभएको लेख्नुहुन्थ्यो, उहाँले लेख्नुभएको चिज आफूले सभा अक्षरमा उतार्ने। तपाईँको अक्षर धेरै राम्रो थियो त्यति बेला? धेरै राम्रो त होइन, उहाँले राम्रो मान्नुभयो। संसारमा अक्षर राम्रो भएको कच्छन्। तर तपाईँको पनि अक्षर चाहिँ राम्रै थियो होइन? राम्रै थियो भन्छन्। अनि
तपाईले जब ती उहाँका रचनाहरू सार्ने काम गर्नुभयो त्यसपछि देवकोटाले तपाईँलाई के भन्नुहुन्थ्यो? देवकोटाले त होइन, पण्डितजीहरूले दिल्ली गरेर हो वा विचित्र देखेर हो उहाँलाई वेदव्यास जस्तो मलाई गणेश जस्तो भनेर नाउँ राखे। त पण्डितजीहरूले देखेको नि वेदव्यास र गणेश। तपाईँ 90 वर्षको हुनुभयो। नेपाली साहित्यमा देवकोटा बनाउनका लागि जति मेहनत अथवा जति सघाउनु भयो त्यो एकातिर छ, तर तपाईँ स्वयंले चाहिँ नेपाली साहित्यलाई आफूले के दिए जस्तो लाग्छ कि? नेपाली साहित्यमा रेडियोमा बसेर ध्वनि नाटक प्रस्तुत गरेँ, अनि रङ्गमञ्चमा नाटकहरू पर दृश्य नाटक प्रस्तुत गरेँ, अनि दृश्य नाटक साथसाथै सङ्गीत नाटक पनि प्रस्तुत गरेँ। त्यसरी दृश्य नाटक, ध्वनि नाटक र सङ्गीत नाटक 3 किसिमको नाटक राष्ट्रिय नाचघरमा प्रस्तुत भयो। तपाईँको नाटकको कुरा आइदियो होइन? त्यसपछि तपाईँले कविता लेख्न पनि उत्तिकै आफ्नो कविता पनि लेखेँ, जस्तो रातको आँसु, अन्तर्ध्वनि, पत्कर, उपहार। जीवनको कुनै रसिलो कविता सुनाइदिनुहुन्छ हामीलाई? म हराइरहेको हुन्छु बराबर फुलको मुस्कानमा, काँडाको तीव्र गडानमा, मनमा हर्ष विषादभरि म आइरहेको हुन्छु बराबर। असङ्ख्य इच्छाको भेलमा, जिन्दगीको खेलमा, खेलौना चाहिँ चालित बन्दै म रमाइरहेको हुन्छु बराबर। आफ्नो इच्छा अर्कामा गराउनुभन्दा साकार, अर्काको इच्छा आफूमा गर्न सके साक्षात्कार। सायद प्रीत हुँदो हो कि अमर, जितेर अर्कालाई आफ्नो गराउनुभन्दा हारी अर्कासित आफू उसको आफूभन्दा। सायद प्रीत हुँदो हो कि अमर, यस्तै पाउनुको उत्सुकता भन्दा हुनसके गुमाउनुको दृढता। हर मनुष्य आफ्नो हुन्थ्यो होला, आफू अर्काको भइन्थ्यो होला। सायद रित हुँदो हो कि अमर, यसै 2-3 कुरा। अहिले आएको त्यही हो, कण्ठ आउँदैन मलाई कस्तो। तर जीवनमा कविताले मान्छेलाई के दिने रहेछ अथवा साहित्यले मान्छेलाई के दिने रहेछ? साहित्यले मान्छेको मस्तिष्क विकासमा, जीवनको व्यवहारमा केही सचेत गराउँछ र कवितामा एउटा भावना प्रदान हुन्छ। कविताले उमङ्ग प्रदान गर्छ भनौँ भने अब नाटक इत्यादिले जीवन दर्शनलाई साकार बनाउने प्रयास गर्छ, जसबाट मनुष्य सचेत होस् र जीवन यात्रामा उसले केही प्रगति गरोस् भन्ने चाहना साहित्यकारको पनि हुँदो रहेछ। अनि तपाईँले जुन खालको साहित्य साधना गर्नुभयो तपाईँ आफैले, यसले नेपाली साहित्यलाई के दियो भन्ने तपाईँलाई लाग्छ? नेपाली साहित्यलाई एउटा फुल चढायो भन्नुपर्ला। आफ्नो पत्रम पुष्पम अर्पण गर्यो। आफ्नो क्षमताअनुसार पत्रम पुष्पम नेपाली साहित्यलाई अर्पण गर्यो। त्यहाँभन्दा बढ्दा पुजारी भन्नु पनि सक्दिनँ, तर नेपाली साहित्यको लागि एउटा उत्सुक प्राणी जसले साहित्यको विकास होस् भनेर केही प्रयास गर्यो। अनि तपाईँको पुस्ताले नेपाली साहित्यलाई कसरी हेरिरहेको छ कि पछिल्लो समय जस्तो खालको रचनाहरू आउन थालेका छन्, जुन प्रवृत्ति विकास भएको छ नेपाली साहित्यमा, यो ठिकै गतिमा छ कि यो? नयाँ पुस्ताहरूले गद्य कवितालाई बढ्ता जोड दिएका छन्। कोही गद्यात्मक अभिव्यक्ति पनि छ, कसैले वाणिज्य छन्दमा पनि लेखेका छन्। नयाँ पुस्ताहरूले आफ्नो क्षमता देखाउनलाई जसक्दो चुरीफुरी देखाएको पाइन्छ। चुरीफुरी भन्नु कि उत्साह देखाएको पाइन्छ। नयाँ पुस्ताहरूलाई पनि पहिलेकालाई अध्ययन गरेर कसरी नयाँ विषय प्रस्तुत गरौँ भन्ने उनीहरूको सोच देखिन्छ। उनीहरूको सोचले किताबको रूपमा साकार रूप लिएको पाइन्छ। पछिल्लो समय नेपाली साहित्यमा आख्यानलाई र तपाईँले भन्नुभयो जस्तै गद्य कवितालाई जसरी बिक्रीको चिज बनाइएको छ, बिकाउको माल बनाइएको छ, नेपाली साहित्यमा लाग्ने सर्जकहरू आफैमा चाहिँ कहिले व्यवस्थित होलान् अथवा यसमा लागेर बाँच्न सक्ने वातावरण कहिले बन्ला
तपाईँको पालादेखि आजसम्म उस्तै स्थिति छ होइन? साहित्यमा लागेर बाँच्ने क्षमता त कमै होला। केही मान्छेले गोर्खापत्रमा जाहेर यो सोखको मात्र विषय भयो होइन साहित्य चाहिँ? केही मान्छेको गोर्खापत्रमा जाहेर छ, केही मध्यवर्गमा छन्, केही गरिबमा छन्, केही मान्छेले पेसा त पाएको छ। तर यही नै बलियो आधार भनेर भन्न सकिँदैन अहिले पनि। तर तपाईँलाई पक्कै पनि थाहा छ संसारका धेरै देशहरूमा कविताको मूल्य अथवा कविता लेखेर मान्छेहरू आफ्नो जीवन चलाउन सक्ने आधार तयार भइसकेको छ। नेपालमा चाहिँ साहित्य अथवा कविता लेख्नु अथवा साहित्यमा लाग्नु भनेको चाहिँ एउटा सोख पुरा गर्नु, सोखको विषय मात्रै भयो। अन्तर्राष्ट्रिय जगतको चाहिँ नकल गरेर अथवा अन्तर्राष्ट्रिय जगतको प्रेरणा लिएर नेपाली साहित्यले पनि सिँगारौँ भन्ने भावना त छ। अब त्यो पूर्ण रूपले त्यो सफल भइसक्यो भन्न चाहिँ सकिन्न। अब एकैछिन फेरि लक्ष्मीप्रसाद देवकोटाको स्मरणमा हामी कुरा गरिरहेका छौँ, यसैमा केन्द्रित बनाउँ। देवकोटाको आनी बानीको बारेमा तपाईँको सङ्गत जो थियो अलिकति बताइदिनुहोस्। देवकोटा डिलबजार नाटक मण्डलमा म नाटकमा प्रम्प्टरको काम गर्थेँ। नाटकले अरूहरूको पनि गरिन्थ्यो। देवकोटाले पनि भरत मिलन भन्ने नाटक लेख्न दिइएछ। अनि एक च्याप्टर लेखेर दिएको, अर्को लेख्न बाँकी। अनि म देवकोटाका जाऊ भन्दा केशव राज कर्णिकार भन्ने दिल्ली बजारको नाटक सञ्चालकले भने म अहिले हिस्केर याद देखेर जाऊ मान्छे सोझो छन्, मान्छे केही पनि गर्नु अरू मान्छे छन् सोझो छन् जाऊ भनेर उहाँको सोझोपनको परिचय उहाँले दिनुभयो। मैले कसैले पनि गाली गर्दैन, केही पनि गर्दैन, सोझो छन् मान्छे जाऊ भनेर पठाउनु हो। म जाँदाखेरि पढाइ गर्नुभएको थियो। अनि मैले उहाँको कृति सारेको देखाएँ। उहाँले यसो हेर्नुभयो, ए अक्षर त निकै राम्रो रहेछ, मैले यस्तो मान्छे खोजिरहेको थिएँ भन्नुभयो यो गायक। अनि मैले पनि सेवा गरिहाल्छ नि, ममा त्यही उत्साह छ के गरौँ भन्ने, त म यहाँको सेवा गरिहाल्छु भने तुरन्त ऊ भन्नुहुन्न सम्झौता भयो, मान्छे मौखिक सम्झौता भयो। अनि उहाँले भाषा अनुवाद परिषदमा जागिर पाउनुभयो। त्यो जागिर सँगसँगै मलाई पनि जागिर गराएर उहाँ जानुभयो। सुनेअनुसार देवकोटा चाहिँ तलब बुझेर आउँदा फर्किँदा चाहिँ तलब बाँड्दै बाँड्दै हिँड्नुहुन्थ्यो भन्ने, बाँड्दै हिँड्नुहुन्छ भन्ने कुरा चाहिँ नि होइन। उहाँको तलब 80 रुपियाँ थियो, म बोकेर ल्याउँथेँ। गरौँ हुन्थ्यो नि चाँदीको रुपियाँ, ए त्यो सिक्का सिक्का तपाईँ बोकेर ल्याउनु? म बोकेर ल्याइदिन्थेँ अघि सँगसँगै। अनि एउटा फलफुल पसललाई यसो आँखा लगाउनु, उहाँलाई मेवा खाने सौख चलेछ। अनि त्यो मेवाको कति भनेर सोध्या। त्यहाँ जिन्दगीको एउटा बुढी पसल थापेर बसिरहेको थिएँ। देवकोटाले देखेर उसले पागल वा बेकुफ सम्झिन्छ के पनि, त्यो बेच्ने होइन भन्ने मलाई झसङ्ग मनमा आए। त्यत्रो ठुलो व्यक्तित्वलाई यसले चिनिएन भने लाग्यो, नबेच्ने भनेर, बेच्ने चिज होइन भनेर। अनि देवकोटा आफूले लगाएको कोट पनि फुकालेर असहायहरूलाई दिनुहुन्थ्यो भन्ने पनि साहित्यमा सुनिन्छ नि। त्यो पनि अतिशयोक्ति हो। कोट फुकाएर उहाँलाई लुगा लाउने, आफ्नै लुगा लाउन सपार्न समय लाग्थ्यो अथवा सपार्नको लागि कोसिस हुनु पर्थ्यो। उहाँ त्यस्तो अस्तव्यस्त लुगा लाउने मान्छे फेरि टिपटप होइन। कहिलेकाहीँ त यसो दाडसाडी खोलेर पुतली जुमा बनाउनुहुन्थ्यो सिँगार्नको नाउँमा। तर अब जुत्ता पनि ठाउँ ठाउँमा ठेस लागेर छाला खुल्क्या जुत्ता, अनि खतरङ गरेर हिँड्ने। जिन्दगी अथवा दैनिकी चाहिँ अस्तव्यस्त नै हुन्थ्यो उहाँको, होइन? उहाँको जिन्दगी सुव्यवस्थित गराउँछु भन्ने उहाँको सोच थियो। तर उहाँको क्रियाकलापले सुव्यवस्थित भन्न दिएन। परिस्थितिले पनि उहाँलाई त्यो उहाँको चित्त जस्तो हुनु दिएन। फुलमार चुरोट खुब खानुहुन्थ्यो देवकोटा, होइन? चुरोट चाहिँ कहिले लेख्न लागिरहेको भन्नुहुन्थ्यो। म गएर पछाडिपट्टि बस्यो भने चुरोट छ भन्नुहुन्थ्यो। ल भने एउटा फुलमार चुरोट जिउ यसो लेख्न लागिरहेको मान्छे, अनि हात यसो दिनुहुन्थ्यो। म पछाडिबाट चुरोट अड्काइदिन्थेँ, उहाँ यसरी सिङ्गिया तान्नुहुन्थ्यो। त्यो एउटा विचित्र किसिमको एउटा दृश्य थियो। उहाँको व्यक्तिगत आनी बानी, स्वभाव, यी सबैलाई हेर्दा
तपाईले आफ्नो 90 वर्षको जीवनकालमा त्यस्ता अरू कोही मान्छेसँग सङ्गत गर्नुभयो? व्यक्तिगत बानी हालकाल सोझो थियो, कसैलाई नबिजाउने है उसो एउटा चाहिँ उहाँ रिसाउनु भएको छ। शाकुन्तल महाकाव्य वार्षिक छन्दमा लेखियो, एक छन्द चाहिँ उहाँले मातृकमा लेख्नुभयो। लेख्नु हुँदाखेरि पण्डितहरूसित भाषणवाद पण्डितसित पुष्कर शमशेरले सल्लाह गर्नुभयो, यो के देवकोटाले लेखे यो वार्षिक छन्द हो भने होइन भन्दै उनीहरूले होइन भन्दैपछि उनले आड मिल्यो र उनले उसो अर्को छन्द लेख, यो वार्षिक छन्दमा लेखिएकोमा फेरि मातृक छन्द किन मिसाउने भनेर पुष्कर शमशेरले आदेश दिए। देवकोटा चुप लाग्नु भयो। त्यही बखतमा दिउँसो वार्षिक शमशेर आइपुग्नु भयो पुष्कर शमशेरलाई भेट्न, उहाँ त दाजुभाइ। अनि दाजुलाई यसो ढाउनु भयो वार्षिक शमशेरले, दाजुको हात ढाउनु भयो। त्यति भए चौध आएपछि देवकोटीको मनमा असन्तोष गुम्सिरहेको रहेछ। अनि उहाँले वार्षिक शमशेरलाई बाबु साहब शकुन्तलालाई एउटा यहाँ गालाई सुनाऊ कि भन्नुभयो। ल सुनाऊ देवकोटा भन्नुभयो। अनि सुनाउँदा तिमी त नास्तिक बनिसकेछौ, खुलस्त आत्मा नभन्न सक्ने, ल यही हो, यसैमा सुनाउँदो माथि तलसम्म। त्यसो भने बडो बेस, राम्रो देवकोटा बेस भनेर बाबुले तारिफ गरिदिनु भयो। अन्त पुष्कर शमशेरको पारा चढ्यो। मैले हुन्न भन्दा भन्दै मेरो भाइको अगाडि तेजोबन्द गर्न खोजे, बाजे भनेर बाजे शब्द प्रयोग गर्नुभयो। शब्द प्रयोग गर्नु देवकोटामा रम्थनिनु भयो। म टपरै बाउनु होइन, म तुरुन्त राजीनामा गर्न सक्छु भनेर जुरुको बेन्चबाट उठेर बाहिर निस्कन लाग्नुभयो। त्यही वखत पुष्कर शमशेरले हतपत्त तिम्रो मान्छेले केही गर्छ नि, मेरो मान्छे यहीँ बस्छन् भन्नुभयो, जानुभयो। पछि एकाध दुईकान मैदान डाइरेक्टर जनरलका त्यो कुरा पुग्यो, त्यो बेलाको शिक्षा विभागको सर्वेसर्वा। अनि उहाँमा पुग्दाखेरि जे भए पनि लेखक कवि नाउँ चलेको मान्छेलाई बाजे शब्द प्रयोग गर्नु नहुने भन्ने कुरा भयो। अनि पुष्कर शमशेरले चाहिँ आफूलाई छलेर, मैले त्यो बेला ब्लड प्रेसर भएको थियो कि अरे, त्यसरी अपशब्द निस्क्यो, मैले उनलाई अपमान गर्न खोजेको होइन भने मेलो पत्र भयो। त्यो देवकोटा चाहिँ रिसाएको अथवा म तपाईँ बाहुनु होइन भनेर रड्केको त्यही एउटा देखेँ। अरूमा त सिधा सादा सरल उहाँको स्वभाव पाउँछु म। देवकोटाको रचनाकारिताको कुरा गरौँ। देवकोटाले विविध विधामा, गद्यमा, पद्यमा, आख्यानमा, गैर आख्यानमा सबै किसिमका रचनाहरू गर्नुभयो। नेपाली साहित्यमा उहाँको रचनाको स्थान कहाँनिर छ? सबैको भनाइअनुसार नै उहाँलाई महाकवि भनियो। त्यो महाकवि उहाँले चाहेको होइन। अरूहरूले महाकवि त त्यति बेला दिएको तत्कालीन राजा महेन्द्रबाट अनि पण्डितजीहरूले पनि महाकवि भन्न थाले महाकाव्य लेखेपछि। अनि राजा महेन्द्रले पनि त्यो स्वीकृति जस्तो मानेर चाहिँ देवकोटाजीको आदर गरियो भन्नु पर्यो। हामी रचनाकारिताको कुरा गर्दैछौँ। उहाँको रचना जुन उचाइको छ, त्यो रचनाकारिताका कारण नेपाली साहित्यलाई कतिको बलियो बनाउन मद्दत, केही न केही बौद्धिक जागरणमा सहयोग गर्छ त्यसले। यद्यपि बाल साहित्य पनि लेख्नुभयो, विविध विषय, पुतली भन्ने केटीको कविता पनि लेख्नुभयो। तर उहाँको रचनाकारिताले बिएसम्मको कोर्स बुकमा राखियो, त्यो मूल्याङ्कन त्यही हो। उहाँमा राजनीतिक चेतना पनि सुधारवादी क्षेत्रमा थियो। राजनीति सुधारवादलाई राजनीति नमान्न त सकिन्न, तर राजनीति भनेर पार्टी खोलेर यसो गर्छु उसो गर्छु भन्ने उहाँको सोच थिएन। तर चाहिँ नि राजनीति भनेपछि पार्टीले घेर्ने भइहाल्यो। अनि उहाँलाई पार्टीले घेर्यो र बनारस लग्यो। बनारस लग्दाखेरि धेरै दुःख पाउनुभयो। खानपान मिलेन, चोर खाने बानी, चोर खान नपाएर बिडी खानुको लागि दुख नाग भन्ने प्रकाशकलाई 4 आनामा कविता बेच्नुभयो। कविता बेच्दाखेरि बिचरा त्यो लेखाउने मान्छेले भो अब नलेखिदिनुहोस्, कवि चाहिँ पुग्यो भने त्यस्तै खन्याइदिनु भयो कि विचारेर। खनाउँदाखेरि त्यस किसिमको भो बनारस भने। अनि त्यो बनारसमा गएको कुरा एकान्तविकमा दरबारतिर पनि फैल्यो। बबर शमशेरले देवकोटा त्यसलाई बोलाएर
बाबुले दुःख पायो भन्ने सुन्छु बेकारमा लैमा लागे जाऊ लिएर आऊ भनेर 80 रुपियाँ दिए अरे त्यो बजेले भने के 80 रुपियाँ लिएर आऊ बोझै बनारस जानुभयो देवकोटा फर्केर आउनुभयो फर्कुन्जेलसम्म 2 छोरा मरिसकेका थिए त्यो जिसको पिरियडमा सकले भनौँ वा रोगले भनौँ 2 छोरा मरिसकेका थिए त्यही पनि देवकोटाजी आइपुग्नुभयो आइपुग्दा तर कसरी पनि स्वागत गर्न गएन किनकि उहाँलाई ऊ के गद्दार जस्तो सम्झ्यो कि गद्दार जस्तो सम्झेर राजनीति अलिक कसरी वास्ता गरेन अनि त्यसै बित्यो नेपालमा चेन्ज आयो सबैले आफ्नो आफ्नो ठुलो हुने रहर त्यो सबै ठुलो भए उहाँलाई कसरी पनि वास्ता गएन तर पछि ऋषि शाहले विपक्षी नेता बनाउनु भयो विपक्षी नेता बनाएर संसदमा उहाँलाई अगाडि सार्नुभयो त्यसपछि उहाँलाई हेर्ने मान्छे पनि रेसन भन्ने देखियो र पछि डाक्टर प्याय सिंहले मन्त्री बनाउनु भयो मन्त्री बनाउँदाखेरि यो मन्त्री कति दिन टिक्ने हो भन्नुहुन्थ्यो आफै नभन्दा 3 महिनामा प्याय सिंहको मन्त्रीमण्डल खतम भयो तर उहाँ जब मन्त्रीमण्डलमा हुनुहुन्थ्यो त्यति बेला पनि नेपाली भाषा साहित्यको लागि उहाँले नेपाली भाषाको लागि विश्वविद्यालय खडा गर्नको लागि उहाँको प्रयास रह्यो नि नेपालमा यो आफ्नै विश्वविद्यालय हुनुपर्छ भन्ने एउटा धारणा आयो त्यो धारणाले साकार रूप लियो सबैलाई सघाए सबैले रहर गरे सबैबाट नेपाली भाषाको क्षेत्रमा पनि उहाँले महत्त्वपूर्ण निर्णय गर्नुभयो त्यस कारण विश्वविद्यालयमा एमएसम्म नेपाली पढाइ नै भयो पिएचडीसम्म भयो अझ डक्टरेटसम्म गर्न पाए यसरी देवकोटाले जानी नजानी अथवा चाहिँ नचाहि उहाँबाट चाहिँ यी सकारात्मक कार्यहरू निकै भयो र देवकोटाजीले जति प्रयास गर्नुभयो जे जस्तो सपना देख्नुभयो त्यो सपनालाई केही मात्रामा त्यो शिक्षण संस्थाले पनि मान्यता प्रदान गर्यो र उहाँका कृतिहरूलाई कोर्स पुगेर राख्यो नेपालीमा बिएसम्म मात्र थियो पछि एमए पिएचडीसम्म पनि नेपालीमा दिन पाउने भयो सबैले मानिसहरू महाकवि देवकोटाको विलक्षण स्वभाव र रचनाकारितालाई लिएर अङ्ग्रेजीमा एउटा शब्द प्रयोग गर्छन् कि जियोग्राफिकल मिस्टेक भनेर अर्थात् भौगोलिक रूपमा चाहिँ देवकोटा यहाँ नजन्मेको भए भौगोलिक एकजना अङ्ग्रेजले देवकोटाले 60 पात देखेर बिरामी भए बेला देवकोटा जस्तो मान्छे नेपालमा नजन्मायो भने यो भौगोलिक त्रुटि भन्नुपर्छ भन्ने कमेन्ट गरे आज हामीले श्यामदास वैष्णव स्वयंको रचनाकारिता अनि देवकोटाको रचनाकारिता नेपाली साहित्यको बारेमा लक्ष्मी पूजाको दिन जुन कुराकानी गर्ने अवसर पायौँ यसको बीचतिर म तपाईँलाई केही निजी तपाईँको अनुभवको आधारमा आउने जवाफलाई अपेक्षा गरेर प्रश्नहरू सोध्छु कि फर्केर हेर्दा तपाईँ 90 वर्षको हुनुहुन्छ नेपाली साहित्य कुन अवस्थामा छ नेपाली साहित्य अहिले विकासोन्मुख छ विकसित भइसक्यो भन्न सकिँदैन सबैको प्रयासले विकासोन्मुख छ विकास नेपाली साहित्यलाई हेर्ने दृष्टिकोण जो सरकारको छ सरकारले नेपाली साहित्यलाई अथवा नेपाली भाषालाई समृद्ध बनाउनको लागि गरेका कोसिसहरू तपाईँ सकारात्मक नै पाउनुहुन्छ खोइ नेपाली भाषालाई नै महत्त्व दिएर सरकारले त गरेर तर लेखापढीको भाषा त नेपाली छ नि अड्डाखानामा लेखापढीको भाषा नेपाली नै छ अरू भाषा प्रयोग हुँदैन त्यसैले पनि महत्त्व नदिए भन्न सकिँदैन तपाईँ फर्केर हेर्दा आफ्नो जीवनलाई कसरी परिभाषित गर्नु मेरो जीवन अब पहिले उत्साहमा फुल्यो थियो अहिले उमेरले गर्दा र शारीरिक स्थितिले गर्दा अहिले त उयो लाउनै गयो भन्नुपर्छ अब पहिलेको कुरो सम्झेर नाक फुलाउने बेग्लै कुरा हो होइन भने अहिलेको मेरो स्थिति अलिक दयनीय नै छ माने अलिकति अस्तव्यस्त छ मनस्थिति पनि अलिक सन्तुलित छैन के भयो अब 4-5 वर्ष अगाडिसम्म टगडै थियो त्यसपछि यता आफूलाई आफै हरास छान्ने कि त्यस किसिमको हो छ कहीँ गएर भने सपनामा हिँड्या हो कि सपना हिँड्या हो कि भन्ने जस्तो लाग्ने त्यस किसिमको एउटा भ्रम भनौँ वा त्यस किसिमको एउटा
ऊ आभास आफूलाई पाएको ठान्छु। जीवन अथवा जिन्दगी के रहेछ जस्तो लाग्छ? जिन्दगी जिउँदोको मान्छेको जीवनको सक्रियता हो जिन्दगी। सक्रियता नभएपछि जीवनको पनि कुनै रस हुँदैन। त्यो तपाईँको मुटुको ढुकढुकले नै मान्छेलाई सक्रिय बनाउँछ जस्तो लाग्यो। हात खुट्टा चल्छन्, मान्छे केही गर्छ, केही न केही गरेर बाल्न खोज्छ, चुप्लाएर बन्न सक्दैन, बाल्नको लागि अनेक उपाय गर्छ, आफूले जे जे जान्यो त्यही त्यही गरेर चाहिँ जीवनयापन गर्न खोज्छ, त्यही देखिन्छ। संसार जो देखिन्छ यो चाहिँ के रहेछ? भ्रम बढी हो संसार। हजुर, अब संसारमा ईश्वर जगतको कुरा गर्दैछु म। संसारमा ईश्वर छैन भन्छन् है। यो प्राकृतिक हिसाबले यो संसारको चाहिँ गतिविधि चलिरहेको जस्तो लाग्छ। प्राकृतिक प्रकृति अब भएको संसारलाई नियमित आकस्मिकता भन्नुभएको छ। नियमित आकस्मिकता भन्नुभएको छ। तर एक प्रकारले संसार मान्छेहरू जन्मिन्छन्, कामकाज गर्छन्, खान्छन्, लाउँछन्, हिँड्छन्, एक प्रकारले मुभमेन्ट भइरहेछ। फेरि नियम पनि छ। सूर्य उदाउने अस्ताउने, चन्द्र उदाउने अस्ताउने एउटा मान्छेको दृष्टिकोणले त्यो पनि नियमबद्ध देख्छ। साँझ पर्छ, बिहान हुन्छ, दिउँसो हुन्छ, यो पनि नियम पनि छ। फेरि एउटा क्रममा चलिरहेको छ हैन? क्रम हो। त्यो क्रम देख्दाखेरि यो सिलसिलाबद्ध छ। ईश्वर छैन किन भन्छन् भने जस्तो पनि लाग्छ। तर के छ भने खोज्दै गयो भने कसैलाई पनि अन्याय परेकोमा ईश्वरले हस्तक्षेप गरेर सुधार गरेर चाहिँ नि पाइँदैन। आफ्नो आफ्नो धुनमा सबैलाई ईश्वर छैन त्यसैले भने जसोसुकै आपद विपद परे पनि मान्छेले ईश्वरबाट सामना गर्नुपर्छ। आफैले सामना, ईश्वरको साथ छैन त्यहाँ। साथ दिँदैन। तपाईँ यति बेला ईश्वरको साथ खोज्नुहुन्छ? म अहिले चाहिँ नि यस्तै छु। तपाईँलाई ईश्वरको साथ चाहिएको छ? पहिले अब खुब मन्दिर जाइन्थ्यो, के गरिन्थ्यो, त्यो बेलाको अब अज्ञानै भन्नु पऱ्यो कि मन्दिर सन्दिर जान्थेँ, देउताको अन्नभूमि भात खान नआउने, हरेक मन्दिरमा घुम्ने, मानव मन्दिरको देवीले हात बटान दिए जस्तो लाग्ने है। अब अहिले चाहिँ सब यो मनुष्यको चाहिँ एउटा घुमफिर गर्ने, समय कटाउने, रमाउने एउटा स्थल मात्रै मन्दिर हो। त्यहाँ ईश्वर रत्वले प्रतिनिधित्व गरे जस्तो लाग्दैन। मानिसहरू जब उमेर ढल्किँदै जान्छ त्यसपछि ईश्वरका प्रति बढी नै नतमस्तक हुने गर्छन्। तर तपाईँ चाहिँ जब उमेर ढल्किँदै गयो त्यसपछि ईश्वर छन् भन्ने कुरामा कुनै विश्वास गर्नुहुन्न? ईश्वरप्रति नतमस्तक भएर बेइमानी पनि त गर्छन्। ईश्वरको डर भए बेइमानी गर्दैन थियो मान्छेले। तर मान्छे आफू बाँच्नको लागि अलिक छलछाम गर्छन् नि। ईश्वरलाई त एउटा अवधा हुन्थ्यो नि, छलछाम गर्दैन थियो होला। तर छलछाम गर्छन्, अनेक उपाय गर्छन्, अनेक किसिमले उनीहरू आफूलाई सञ्चालित गर्छन्। हामी कार्यक्रमको अन्तिमतिर छौँ। तपाईँ 90 वर्षको हुनुभयो। तपाईँको अनुभवले जीवन, जगत अथवा देश, साहित्य जे देख्यो त्यो कतिपय कुराहरू बताउनु भएको छ। हाम्रो अथवा पछिल्लो पुस्तालाई तपाईँ कसरी बाँच्नुपर्छ भन्ने कलाको बोध गराउन सक्नुहुन्छ? बाँच्नु त असल गरेर बाँच्नु, एक्लै अर्काको भलो नगरिकन आफ्नो भलो हुँदैन। त्यस कारणले अरूको भलो गरेर अरूलाई जागृत गराएर अनि केही सकारात्मक कामहरू दर्शाएर मान्छेले बाँच्नुपर्छ जस्तो लाग्छ। यद्यपि आफ्नो फाइदाको लागि कुनै पनि मनुष्यले त्याग गरेको पाइँदैन। त्यो त्यागमा पनि लोभ हुन्छ। अनेक किसिमको त्याग गरे भन्छ यति त्याग देखायो भने यति आकर्षण हुन्छ, यसो हुन्छ भनेर। त्यस कारणले लोभ गरेर त्याग गर्छ मान्छे। त्यागमै लोभ, त्यागमै लोभ भन्नु पऱ्यो। त्यस्ता गरेर देखाउँछन्। अब तर मान्छेहरूको आफ्नो आफ्नो स्वभाव, आफ्नो आफ्नो गुण, आफ्नो आफ्नो मुभमेन्ट, आफ्नो आफ्नो क्रियाकलाप हुन्छ। तर यही नै निश्चित भन्ने चाहिँ नि क्रियान्वयन गर्न गाह्रो पर्छ। कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई स्वस्फूर्त रूपमा केही भन्न मन छ?
अब मलाई केही भन्नु छैन। देवकोटाको बारेमा मलाई यहाँ जो कोट्याउनु भयो अनेक कुरा, हजुर त्यो मैले भने जस्तो गरेर राम्रोसित भन्न सकिनँ भन्न सकिनँ, किनकि अब म अलि अस्तव्यस्त भएको हुनाले त्यो भने तैपनि मोटामोटी रूपले देवकोटालाई झल्काउन जो जति प्रयास गरेँ, तपाईँहरूले जे जस्तो कष्ट गरेर मलाई बोलाउनु भयो त्यसको लागि म कृतज्ञता व्यक्त गर्छु। अब जीवन र जगत बारेमा अघि नै बताइसकेँ। देवकोटाजीले आफ्नो देशको लागि नेपाली भाषाको उत्थान र अङ्ग्रेजी भाषाको ज्ञान हासिल गरेर नेपाली भाषाको विकासमा उहाँले योगदान दिनुभएको छ। हामीलाई समय दिनुभयो अनि अस्तव्यस्त तपाईँकै शब्दको जीवन दैनिकी बीच पनि यहाँ आएर आफ्नो विचार राखिदिनु भयो। हामी तपाईँको सुस्वास्थ्यको कामना गर्दछौँ र हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद। र आदरणीय दर्शकहरू, रियल फेसको निर्धारित समय सकिएको छ। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटामा केन्द्रित र एकजना स्रष्टा श्यामदास वैष्णवको अनुभवमा देवकोटा अनि स्वयं श्यामदास वैष्णवको रचनाकारिता सँगसँगै जीवन र जगतका केही रसिला कुराकानी गर्ने आजको अवसर र यो समय अनि यो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आजलाई रियल फेसबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।